नमस्कार दर्शकबिन, स्वागत छ यहाँहरूलाई शब्द चौतारी कार्यक्रममा। म रेणुका भट्टराई। आज हामीले शब्द चौतारी कार्यक्रमलाई मुक्तक विशेष कार्यक्रम बनाउन लागिरहेका छौँ र आज हामीसँग हुनुहुन्छ असाध्यै राम्रो मुक्तक लेख्ने मुक्तकार र मुक्तक सङ्ग्रह प्रकाशन गरेर मुक्तकको क्षेत्रमा निकै योगदान पुर्याउनु भएको शारदा घिमिरे भैल। यहाँलाई हाम्रो यस कार्यक्रममा स्वागत छ। नमस्कार। के गर्दै हुनुहुन्छ यो लकडाउनको समयमा? कसरी समय बिताउनु भयो? लकडाउनले त अब अहिले समय धेरै नै मिलिरहेको छ। समय चाहिँ अब घरकै दैनिक कार्यमा अनि अब फुर्सदको समयमा रचना गर्नलाई पनि विशेष अवसर मिलेको छ अहिले। हजुर पर्दाखेरि अनि यो बिचमा धेरै सर्जकहरूले यो समय चाहिँ स्वर्णिम समय हो भन्नुभएको छ। धेरै कृतिहरू पनि निस्के, धेरै मुक्तक सङ्ग्रह पनि निस्किएका छन् होइन। यहाँले चाहिँ यो ठ्याक्कै कोभिड-19को यो लकडाउनको समयमा चाहिँ मुक्तक लेख्नुभयो कि कविताहरू अथवा हाइकुहरू के लेख्नुभयो? धेरै राम्रो प्रश्न गर्नुभयो यहाँले। यो सर्जकहरूको लागि चाहिँ सुवर्ण अवसर नै मान्नुपर्छ यो अहिले चाहिँ। अनि मैले चाहिँ अब अहिलेको लकडाउनको समयलाई सदुपयोग गरेर केही मुक्तकहरू पनि लेखेँ फुर्सदको समयमा, अनि केही हाइकुहरू लेखेँ, अनि गीतहरू पनि लेखेँ। 2-4 थान गीतहरू पनि लेखेको छु। अनि हाइकुलाई चाहिँ अलिकति प्राथमिकता दिएर अगाडि बढिरहेको छु। सँगसँगै मुक्तकलाई चाहिँ मैले छोडेको छैन होइन। यहाँले यहाँका मुक्तकहरू असाध्यै स्तरीय र एउटा मुक्तक सङ्ग्रह पनि प्रकाशन गरिसक्नु भएको छ। अनि सँगसँगै हाम्रो प्रज्ञा प्रतिष्ठानबाट यही महिनाको अन्तिमतिर नै नारी प्रज्ञा मुक्तक भनेर निस्किने क्रममा पनि छ। यही प्रसङ्गलाई जोड्दै मैले चाहिँ यसलाई मुक्तक विशेष कार्यक्रमको रूपमा नै यहाँलाई चाहिँ सम्झेको हुँ र यहाँको मुक्तक असाध्यै राम्रो भएको हुनाले यहाँसँग मैले देखिरहेको छु मुक्तक। अब सुरुवातै मुक्तक सुनेर गरौँ न त। यहाँले मलाई यसको अवसर दिनुभयो, धेरै धेरै धन्यवाद छ। यहाँले राम्रो लेख्नुहुन्छ भन्नुभयो, तर आफूले लेखेको रचना पनि अझै मैले राम्रो लेख्न सकिरहेको छैन जस्तो लाग्छ। मैले लेखेको मुक्तक सङ्ग्रहबाट पनि सङ्ग्रह निकालिसकेपछि चाहिँ मैले अझै राम्रो गर्न सक्ने रहेछु। मैले अब निकालिसकेपछि चाहिँ अब थाहा भयो। अब लेख्दै जाँदाखेरि सिक्दै जाइँदो रहेछ होइन। सिकाइको क्रम जारी नै छ। अझै राम्रो लेखौँ, पाठक समक्ष पुर्याउँ भन्ने उद्देश्य त छ। अब लागि परिरहेको छु, सिक्दैछु। म सिकारु नै हो, म आफूलाई एकदम सक्षम, म एकदम मुक्तकार भनेर त्यस्तो चाहिँ भन्न रुचाउँदिनँ। म एउटा सिकारु नै हो। हजुर सुनौ न। हुन्छ त पक्कै पनि। मेरा मुक्तकहरू सुरु हुन्छन् यसरी। पहिलो मुक्तक चाहिँ अब यो लकडाउन पछाडि लेखेका मुक्तकहरू, अनि पछि चाहिँ म यो मेरो मुक्तक सङ्ग्रहको पनि केही राखौँला। जीवन यात्रामा हरेक ठक्कर लाग्दै जान्छ, मन सरिता फेरि पनि प्यास जाग्दै जान्छ। जीवन यात्रामा हरेक ठक्कर लाग्दै जान्छ, मन सरिता फेरि पनि प्यास जाग्दै जान्छ। कहिले छहरा कहिले खोला जस्तै बगेर, कहिले छहरा कहिले खोला जस्तै बगेर आफ्नो गन्तव्य खोज्दै नदी भाग्दै जान्छ, आफ्नो गन्तव्य खोज्दै नदी भाग्दै जान्छ। अब दोस्रो छ, तिमीले कुरा लुकाएर मनमा किन राख्यौ, आफूले आफै दुखाएर मनमा किन राख्यौ। तिमीले कुरा लुकाएर मनमा किन राख्यौ, आफूले आफै दुखाएर मनमा किन राख्यौ। यसरी अधुरा अपुरा कुरा अनायासै खुलेपछि, यसरी अधुरा अपुरा कुरा अनायासै खुलेपछि चुपचाप नजर झुकाएर मनमा किन राख्यौ, चुपचाप नजर झुकाएर मनमा किन राख्यौ। अब यो भावना हो, कहिले कहाँ कहाँ पुगिन्छ मन होइन, त्यही क्रममा लेखेकी हो। अब त्यसो लगातार यहाँ मुक्तकै राख्दै होइन, केही कुरा हुन्छ। 4-5 वटा म मुक्तक राख्छु, अनि यहाँले केही प्रश्नहरू सोध्नुभयो भने त्यसको समाधान गर्नेछु म। अनायासै रोएको छ माटो पनि, बसेर सँगै रोएको छ बाटो पनि। अनायासै रोएको छ माटो पनि, बसेर सँगै रोएको छ बाटो पनि। वाक्य छैन इसाराले के भन्छ खै, वाक्य छैन इसाराले के भन्छ खै।
बसेर नजिक रोएको छ लाटो पनि आहा बसेर नजिक रोएको छ बाटो पनि यो लकडाउनकै बेलामा अब लेखेको असाध्यै ठिक छ। अहिलेलाई हामी यति नै सुन्यौँ। अब यहाँले मुक्तक नै लेख्छु भनेर मुक्तक सङ्ग्रह नै निकाल्छु भन्ने खालको सोच चाहिँ किन आयो? जस्तो अब विभिन्न किसिमका विधाहरूमा कलम चलाउनु भएको छ तर पनि मुक्तक सङ्ग्रह नै पहिलो कृति निकाल्नुभयो र अब यो लेखनको हिसाबमा पनि मुक्तकलाई चाहिँ प्राथमिकता नै दिनुभएको छ। यसको कारण चाहिँ के हो? धेरै राम्रो प्रश्न लाग्यो। मैले चाहिँ अब साहित्यको लेखन थालनी भनेको चाहिँ 2042 साल स्कुल पढ्दादेखि नै जुन बेला म बालिका स्कुलमा पढ्थेँ विराटनगरमा त्यो बेलादेखि सुरु गरेको थिएँ। अनि त्यतिखेर चाहिँ मैले गद्य कविता गरिब शीर्षकको लेखेकी थिएँ। अनि कविता प्रतियोगितामा स्कुलबाट छनौट गरेर पठाउनु भएको थियो। अनि मैले त्यो कविता लेखेर वाचन गरेँ। अनि त्यो बेलामा चाहिँ मलाई विद्यालयकी शान्ता घिमिरे भन्ने प्रधान अध्यापिका हुनुहुन्थ्यो। उहाँले अब यसरी लेख्नुपर्छ भनेर हौसला दिनुभयो होइन। अनि स्कुल पढ्दादेखि नै म लेख्थेँ। अनि पछि जब मेरो बिए गरेर म आइसकेपछि चाहिँ अब अन्तर्जातीय विवाह पनि भयो। मेरो विराटनगरमा थियो मेरो माइती। अनि अब यहाँ बनेपामा म बिहे गरेर आइसकेपछि चाहिँ मेरो लेखनी कार्य चाहिँ ठप्प बन्द भयो। अनि अब घराइसी जीवनमा व्यस्त भएपछि अनि अब हुँदै जाँदाखेरि अब केटाकेटीहरू बाबु र नानी छन् 2 जना। उनीहरू हुर्किसकेपछि चाहिँ त्यस पछाडि चाहिँ फेरि मैले सुरु गरेँ। सुरु गरिसकेपछि अनि यो विभिन्न साहित्यिक सङ्घ संस्थातिर आबद्ध भएपछि चाहिँ मैले ज्ञानुवाकर गुरुसँग भेट भयो। अनि उहाँले चाहिँ गजल अनि उहाँले चाहिँ गजलको लागि अलिकति प्रोत्साहन गर्नुभएको थियो। अनि त्यो बेला चाहिँ मैले 2-4वटा उहाँकै प्रेरणा पाएर गजलहरू पनि लेखेँ। गोर्खापत्र हिमाल टाइम्सहरूमा पनि छापिएको थियो। तर मलाई आफैलाई चित्त बुझेन। आफूले लेखेको रचना आफैलाई चित्त बुझेन। अनि अलिकति अध्ययन गरेर राम्ररी नै गर्छु भने जस्तो लाग्यो होइन। अनि मलाई चाहिँ लेख्दै जाँदाखेरि अब मुक्तको विधा चाहिँ छोटो पनि मिठो पाठकहरूले रुचाउने भएर मलाई यो मुक्तक नै लेखौँ अनि भन्ने लागेर मुक्तक लेखेँ। अनि साथीभाइको सुझाव पाएर मैले सरुलता नाम आफैले राखेर। ठिक छ, सरुलताबाट केही उत्कृष्ट 2टा मुक्तक सुनाउँ न। आज मुक्तक मात्रै सुन्ने मन लागेको छ। हुन्छ हैन? अब सरुलता दर्शकहरूलाई पनि हजुर यसमा चाहिँ भूमिका पनि मेरो लेखिदिनु भएको ज्ञानुवाकर पौडेलले नै लेखिदिनु भएको छ उहाँ गजल सम्राट। यसमा रहेका मुक्तक दिएर चोट मलम लगाएको मन परेन, मेरो पीडामा आँसु बगाएको मन परेन। दिएर चोट मलम लगाएको मन परेन, मेरो पीडामा आँसु बगाएको मन परेन भन्दैछु। फेरि दोहोऱ्याएँ मैले यसलाई। दिएर चोट मलम लगाएको मन परेन, मेरो पीडामा आँसु बगाएको मन परेन। तर्नु थियो जीवनको गहिरो नदी तिमीसँग, तर्नु थियो जीवनको गहिरो नदी तिमीसँग, हिँड्दा हिँड्दै तिमीले खुट्टा कमाएको मन परेन। हिँड्दा हिँड्दै तिमीले खुट्टा कमाएको मन परेन। तर्नु थियो जीवनको गहिरो नदी तिमीसँग, हिँड्दा हिँड्दै खुट्टा कमाएको मन परेन। हिँड्दा हिँड्दै खुट्टा कमाएको मन परेन। राम्रो, असाध्यै राम्रो। अब अर्को कुनै यसमा शृङ्गारिक भन्दा पनि अलिक फरक खालको सुनौँ। मैले चाहिँ खासमा अलिकति धेरैले मसँग चाहिँ गुनासो गर्नुहुन्छ, अलिकति आशावादी लेख्नुहोस् भनेर। अलिकति निराशा खालको नै हुन्छ। अब आशावादी हुने अलिक पछिल्लो क्रममा लेख्दैछु म। हजुर, आशावादी भन्नाले मसँग एउटा चाहिँ छ है त। नसम्झ जीवनमा बादलहरूको मात्र लाम लाग्छ, उजाड आँखामा एक दिन खुसीको घाम लाग्छ। नसम्झ जीवनमा बादलहरूको मात्र लाम लाग्छ, उजाड आँखामा पक्कै एक दिन खुसीको घाम लाग्छ। एक दिन आकाश घुम्मिँदैमा संसार अँध्यारो हुँदैन, एक दिन आकाश धुम्मिँदैमा संसार अँध्यारो हुँदैन। सँगालेर राख्छु आँसु, कहिले पीडा पखाल्न काम लाग्छ। सँगालेर राख्छ आँसु, सँगालेर राख्छु आँसु, कहिले त पीडा पखाल्न काम लाग्छ।
सबै एउटा आशावादी। हजुर अब यस्तै खालको एउटा छ यसैबाट चाहिँ यो सरुलताबाटै हो। हजुर यात्रामा कहिले उकालो ओह्रालो आउँछ, आँसु निख्रिएपछि मुस्कानको पालो आउँछ। यात्रामा कहिले उकालो ओह्रालो आउँछ, आँसु निख्रिएपछि मुस्कानको पालो आउँछ। यसरी जीवित छ जीवनको सिलसिला, यसरी जीवित छ जीवनको सिलसिला, जसरी पुरानो घाउ आलो भएर आउँछ। जसरी पुरानो घाउ आलो भएर आउँछ। हजुर असाध्यै सुन्दर। अनि जस्तो यहाँले मुक्तक लेख्नु भएको छ, यहाँलाई मुक्तक सम्बन्धी सैद्धान्तिक चेतना भएको देखिन्छ। मुक्तकका चतुष्पदीय सिद्धान्तसँग रहेर चाहिँ उत्कृष्ट मुक्तक लेख्नु भएको छ। यो पछिल्लो समय मुक्तक सिद्धान्तको विषयमा पनि निकै चर्चा परिचर्चा र एउटा 70 सालबाट चाहिँ एक किसिमको चतुष्पदीय अवधारणा पनि हैन आएको अवस्थामा यहाँले मुक्तकै बारेमा केही भन्नु पर्यो भने चाहिँ के भन्नुहुन्छ? अब मेरो आफूले जानकारी पाए अनुसार चाहिँ मुक्तकलाई चाहिँ 4 हरफमा एउटा सिङ्गो कथनलाई 4 हरफमा टुङ्ग्याउनु चाहिँ एउटा चुनौतीपूर्ण कार्य नै भनिन्छ है। मुक्तक चाहिँ बिन्दुमा सिन्धु अटाउने कला मानिन्छ। बिन्दुमा चाहिँ सिन्धु नै अटाउने कला मानिदो रहेछ हैन। अनि यसमा 4 हरफको हुन्छ। 4 हरफ अनुप्रास मिल्नुपर्छ, यसमा तुक भन्ने हुन्छ, तुक पनि मिल्नुपर्छ। यसरी 4 हरफ हुँदैमा र अनुप्रास मिल्दैमा चाहिँ मुक्तक मानिँदैन रहेछ। जुन विषयमा हामीले मुक्तकलाई उठान गर्छौँ समापन पनि त्यही विषयमा गरिनु पर्दो रहेछ। गजलमा चाहिँ अब पहिलेको हरफ एउटा अनि दोस्रो हरफ बेग्लै हुन्छ। मुक्तकको चाहिँ जुन विषयमा हामी उठान गर्छौँ समापन पनि त्यसैलाई अलिकति ठिक छ। यहाँले बुझेर नबुझेर लेख्दा लेख्दै पनि उत्कृष्ट मुक्तक लेख्नु भएको छ, सिक्दै जानु भएको छ। तर पनि यो कृतिभित्रबाट हेर्दाखेरि उत्कृष्ट मुक्तकहरू हामी धेरै भेटाउन सक्छौँ। अनि अलिकति प्रसङ्ग फरक गरौँ। जुन प्रसङ्ग चाहिँ यहाँ साहित्य साधना क्षेत्रमा पनि कटिबद्ध हुनुहुन्छ भने एउटा सामाजिक संस्थाहरूमा पनि आबद्ध हुनुहुन्छ। महिला सरोकार समूह भनेर एउटा संस्था खोलेर चाहिँ महिलाहरूको लागि के कति गर्न सकिन्छ भनेर लागिरहनु भएको छ र स्वयं पनि सञ्चारकर्मी हुनुहुन्छ, कार्यक्रमहरू पनि सञ्चालन गर्नुहुन्छ। एक्लै एकजना हैन अब लेडिजले अनि एउटा स्कुल पनि पढाउनुहुन्छ। यो समय व्यवस्थापन अनि यो लेखन, यो किताब निकाल्ने यी प्रक्रियाहरू कसरी संयोजन गर्नुहुन्छ अनि संस्थाको काम कसरी के गर्नुभएको छ? यो चाहिँ हामीले सबै कुरालाई अलिकति मिलाएर गऱ्यो भने जहाँ इच्छा त्यहाँ उपाय भन्ने हुँदो रहेछ हैन। अनि दैनिक काम, घरको कामकाज मिलायो अनि त्यस पछाडि आफ्नो नित्य अहिले चाहिँ लकडाउनमा छैन स्कुल, अनि स्कुल गयो। स्कुलबाट आएपछि हप्ताको एक दिन चाहिँ महिला सरोकार कार्यक्रम प्राइम एफएममा त्यो एउटा अभ्यास जस्तो पनि हो। अनि महिलाहरूलाई के जागरण गराउने उद्देश्यले हामीले गरेका थियौँ, त्यो पनि गरेँ। अनि यो सृजना गर्ने चाहिँ अनि जब राति खानासाना खाइसकेर धन्दा सकिसक्छ सबैजना सुत्नलाई आफ्नो ठाउँमा जानुहुन्छ, तर म चाहिँ एकछिन चाहिँ छतमा बस्ने बानी छ 1-2 घन्टा अनि बस्छु। जुनलाई हेरेर अब जे होस् त्यो बेलामा चाहिँ एकान्त मनपर्छ मलाई। अनि त्यही बेला मैले रचना गर्छु। अनि कहिलेकाहीँ चाहिँ यसै भान्सामा काम गर्दाखेरि पनि कहिलेकाहीँ टक्क फुरेको जस्तो हुन्छ। अनि एउटा कलम र मैले एउटा डायरी चाहिँ भान्सामा पनि राख्ने गरेको छु। यसरी पकाउँदै गर्दा या आफू कुन बेला आफूलाई अनुकूल पर्छ त्यो बेला लेख्छु। अब यसबारेमा पनि अलिकति अध्ययनहरू अब नयाँ नयाँ किताबहरू त्यसरी पनि पढ्दैछु म। अनि जस्तो अब यहाँले मुक्तक मात्र होइन, हाइकुहरू, कविताहरू, अरू विधामा पनि लघुकथाहरू पनि हैन लेख्नु भएको छ। आज भन्न त मैले मुक्तक विशेष भने पनि यहाँले यो लकडाउनको विषयमा मैले हाइकु पनि लेखेको छु भन्नुभएको छ। थोरै 5वटा हाइकु चाहिँ वाचन गर्नुहोस् न। धन्यवाद यहाँलाई। हाइकु पनि अब जापानबाट आएको लोकप्रिय कविता मध्येमा एक मानिदो रहेछ हैन। अनि यसैमा मलाई पनि थोरै पनि सुन्दाखेरि अब हेर्दा 3 लाइनको भन्ने हुन्छ, तर यसमा गहिरो प्रभाव छोडेको हुँदो रहेछ। मलाई एकदम मनपर्ने विधा हो यो। अनि अब सङ्ग्रह चाँडै निकाल्छु भन्ने सोच छ। हेरौँ अब समयले के गराउँछ। शुभकामना। अब एउटा नयाँ हाइकु सङ्ग्रह पनि प्रकाशन होस्। हजुर। समय कस्तो, परीक्षा धैर्यताको कहिलेसम्म?
समय कस्तो परीक्षा धैर्यताको कहिलेसम्म? हजुर 5वटा भन्नुभयो, मसँग यहाँ सरसरी कतिवटा छ अब यो सुनाउँछु। विडम्बना यो थपिएकै छ चोट झेल्छ फुलले। राम्रो विडम्बना यो थपिएकै छ चोट झेल्छ फुलले। हजुर अब हाइकुमा चाहिँ अलिकति प्रकृति बिम्बहरू भएको छ भने हाइकु हुन्छ, नभए सेन्यु हुन्छ भन्ने अब त्यो मान्यता रहेको छ। सकेसम्म चाहिँ प्रकृति बिम्बलाई छोएर लेख्छु भनेर गरेको हुन्छ, अनि कुनै कुनै भाव चाहिँ अब सेन्यु अब हाइकुको लागि त अब सजिस भन्ने सिद्धान्तहरू छन् होइन। 5-7-5 चाहिँ होइन 17 को संरचनाले मात्र हाइकु बन्दैन, त्यसमा सैद्धान्तिकहरू आवश्यक छ। तर तपाईँको हाइकुमा त्यो भेटिन्छ भन्नुहोस्। हजुर धन्यवाद यहाँलाई। बुख्या छ जस्तै भएको छ जीवन, बुख्या छ जस्तै भएको छ जीवन, चल्दैन कठै। यो चाहिँ अब यही अहिलेको परिवेशलाई नि अब चाहेर पनि अब हामीले विश्लेषण नगरौँ, पाठकले गर्नुहुन्छ, श्रोताले गर्नुहुन्छ, हामी सुनौँ। हजुर धन्यवाद। मनको धुन सुन्दैछ पर जुन, मनको धुन सुन्दैछ पर जुन रेटिन्छ मुटु। असाध्यै उत्कृष्ट आएको मान्छे राम्रो लाग्यो। अब अर्को छ फुल्ने रहर आँखाको नानीभित्र, फुल्ने रहर आँखाको नानीभित्र विश्वास तिम्रो। असाध्यै राम्रो। यहाँले राम्रो हाइकु पनि सुनाउनु भयो। अब हामी जाँदा जाँदै अन्तिममा तपाईँले अब आगामी योजनाहरू के छन्? नयाँ साहित्यिक योजनाहरू के छन्, त्यसको बारेमा अलिकति बताइदिनुहोस् न। अब साहित्यिक योजना भन्नाले चाहिँ मैले अब एउटा हाइकु सङ्ग्रह चाँडै निकाल्ने, अनि लघुकथा पनि पुरा गर्दैछु, मसँग छँदैछन्। अनि अब कविताहरूको पनि मैले राखेको छु, कविता सङ्ग्रहहरू पनि गद्यमा लेखेकी छु, त्यो छ। अनि गीतको पनि मैले अब रेकर्ड गराउने भन्ने सोच राखेर 2-3जना सङ्गीतकारहरूसँग चाहिँ कुरा गरेको छु। गीत आफै गाउनुहुन्छ कि रचना मेरो हुन्छ, अनि अब गायक र अनि अब सङ्गीतकारहरू बेचिएको खण्डमा हेरौँ। अब गीतको लागि पनि कोसिस गरिरहेको छु। अब साहित्य चाहिँ मेरो लागि जीवन बचाउने औषधि नै भएको छ होइन। अनि अब साहित्यमा लाग्दाखेरि भन्दैछु म हरेक पीडाहरू बिर्सिन्छु के, म केही भएको छ भन्ने कुरा पनि मलाई याद हुँदैन, त्यस्तो मनपर्छ मलाई साहित्य। असाध्यै साहित्यलाई माया गर्ने र साहित्य सिर्जनामा आफैलाई अभ्यस्त बनाइरहनु भएको छ। आगामी दिनमा पनि यहाँका उत्कृष्ट सृजनाहरू कृतिहरू पढ्न पाऊँ र सबै पाठकहरूले हजुरका मिठा सिकेर अलिकति अझै राम्रो रचनाहरू गर्न सकौँ भन्ने सोच राखेकी छु। हस् त, यहाँले आफ्नो अमूल्य समय हाम्रो शब्द चौतारी कार्यक्रमलाई दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस् त, नमस्कार। दर्शकबिन, आज हामीले मुक्तक विशेष कार्यक्रम गरेका थियौँ र हामीसँग राम्रो मुक्तक लेख्ने एकजना मुक्तकार शारदा घिमिरे भैलो हुनुहुन्थ्यो। फेरि पनि यस्तै विषयसँग सम्बन्धित स्रष्टाहरूलाई लिएर उपस्थित हुने नै छौँ। त्यति जेलसम्मका लागि म रेणुका भट्टराईलाई बिदा दिनुहोस्। हस्त नमस्कार।